समाजमा रहेको अन्याय विशेष गरेर छोरीहरूमा गरिने विभेदको जहिले पनि मैले प्रतिवाद गर्थेँ। मैले चाहिँ राजनीतिक यात्रा गर्छु भनेर गरेको होइन। समाजमा रहेको विभेदको कारण आफैबाट यो चाहिँ सुरुवात भयो। अरू कुनै एक छोरी जस्तै आँसु नै पिएर बसेको भए पनि मेरो जिन्दगी जान्थ्यो होला, तर मैले त्यसको विरुद्धमा विद्रोह गर्ने आँट गरेँ, साहस गरेँ। एउटा घटना चाहिँ कहिले बिर्सिन्न र संसारले पनि बिर्सिन्न, देशले पनि बिर्सिन्न, हरेक नागरिकले बिर्सिन्न र यो इतिहास भयो जस्तो मलाई लाग्छ। हामीले चाहिँ यो राज्य सत्ताको विरुद्धमा धावा बोलेको दिन थियो त्यो, र त्यो दिन चाहिँ साँच्चीकै मुक्तिको उद्घोष गरेको दिन थियो। स्वाभाविक रूपले म मगर हुँ, मगर समुदायको छोरी हुँ। अवश्य पनि आफ्नो पहिचानको लागि मैले चाहिँ अगाडि बढेको कुरा सत्य हो। तपाईँ कहिले पनि हार नखानुस्। निरन्तरको सङ्घर्षपछि विजय हासिल हुन्छ। उकालो चलिसकेका छौँ, हामी चुचुरोमा पुग्छौँ। हुन्छ, हामी यो राजनीतिक अवस्थाबारे अलिक पछि कुरा गर्छौँ। यहाँको बाल्यकालबाट, यहाँको व्यक्तिगत कुराबाट सुरु गरौँ। तपाईँको जन्म कहिले र कहाँ भयो? हजुर, मेरो जन्म 2034 कार्तिक 28 गते रोल्पा जिल्ला जङकोट 1 माडीचौरमा भएको हो। सो यहाँले आफ्नो बाल्यकालहरूलाई अहिले सम्झिँदा कसरी सम्झिनुहुन्छ? म एउटा सामान्य किसान परिवारमा जन्मिएको छोरी हुँ। स्वाभाविक रूपमा एक किसान परिवारले कसरी बाल्यकाल बिताउँछ त्यसरी नै मैले पनि बिताएँ। तर एउटा गुण ममा थियो, त्यो गुणले मलाई यहाँसम्म ल्याइ पुर्यायो। त्यो गुण भनेको समाजमा रहेको अन्याय विशेष गरेर छोरीहरूमा गरिने विभेदको जहिले पनि मैले प्रतिवाद गर्थेँ। त्यो बाल्यकालको कुरा गर्दाखेरि जस्तो त्यो सँगसँगै एउटा शिक्षाको कुराहरू पनि आउँछ। यहाँको शिक्षा, विद्यार्थी जीवन कस्तो रह्यो? त्यस बेलामा चाहिँ हामी विद्यालय जाँदाखेरि छोरी मान्छेहरू विद्यालय जाने चलन थिएन। हामी एकदमै मुस्किलले एउटा क्लासमा चाहिँ 1 जना 2 जना हुन्थ्यौँ। म पनि लगभग एक्लै नै पढेँ जस्तो लाग्छ। र 3 क्लासमा गइसकेपछि एउटा दिदी फेल भएपछि हामी 2 जना भयौँ। हामी 7 क्लाससम्म 2 जना नै भइयो। त्यसै गरेर हाई स्कुलमा पनि एकदमै सङ्ख्या कम थियो। असाध्य मुस्किल थियो। हामीले चाहिँ 5 क्लाससम्म आफ्नो घर आँगनमै पढियो। त्यसपछि चाहिँ हामीले लगभग 1.5 घन्टाको उकालो हिँडेर मात्रै 6 र 7 क्लास मैले पढेँ। त्यसपछि म एसएलसी गर्दासम्म सदरमुकाम, जहाँ चाहिँ कहिलेकाहीँ म चाहिँ डेरा लिएर बस्थेँ, कहिलेकाहीँ म चाहिँ 3 घन्टा हिँडेर आफ्नो क्लास लिन्थेँ। पक्कै पनि त्यस्तो एउटा एक्लो महिला हजुर छात्राको रूपमा 2 जना मात्रै भन्नुभयो। हजुर, त्यसरी पढ्नुहुन्थ्यो। त्यो पढ्दै गर्दा तपाईँको स्वभावहरू कस्ता थिए, व्यवहारहरू कस्तो थिए? जस्तो हुने बिरुवाको चिल्लो पात भनिन्छ नि, त्यस्तै व्यवहारहरू पक्कै पनि तपाईँमा पनि देखिन्थ्यो होला। कस्तो लाग्छ अहिले ती दिनहरूलाई सम्झिँदा? म चाहिँ कस्तो लाग्छ भने पहिलो कुरा त मैले पढ्नुपर्छ भन्ने म स्वयं आफूमा पनि थियो, र मेरो आफ्नो पारिवारिक पृष्ठभूमि पनि अलिकति शिक्षित थियो। मेरो बुवा नै स्वयं पुरानो शिक्षा लिनुभएको मान्छे हुनुहुन्थ्यो, जसले शिक्षाको महत्त्व बुझ्नुभएको थियो। त्यसरी छोरी मान्छेहरूलाई पनि सामान्य शिक्षा चाहिँ दिनुपर्छ भन्ने उहाँको धारणा थियो। यहाँको अब राजनीतिक यात्राको बारेमा कुरा गरौँ। यहाँको राजनीतिक यात्रा कहिले कसरी सुरु गर्नुभयो? मैले चाहिँ राजनीतिक यात्रा गर्छु भनेर गरेको होइन। समाजमा रहेको विभेदको कारण आफैबाट यो चाहिँ सुरुवात भयो। किन सुरुवात भयो भने समाजमा रहेको जुन प्रकारको विभेद थियो, खास गरेर छोरा र छोरी बिचको
विभेद, धनी र गरिब बिचको विभेद, जातीय विभेद, यस्तो किसिमको जुन अन्यायहरू थियो यसले चाहिँ मलाई बाल मनस्थितिमा नै धेरै ठुलो असर गरेको थियो। मान्छे भएर पनि मान्छे जस्तै जिन्दगी बिताउन नपाउने किन होला भन्ने मेरो मनमा चाहिँ उठिरहन्थ्यो र यसको समाधानको लागि त्यस बेलामा चाहिँ अब विभिन्न युवा क्लबहरू हुन्थ्यो। त्यस अन्तर्गत म पनि एउटा चाहिँ जलजला युवा क्लब भन्ने क्लब चाहिँ अलिकति हामीभन्दा अग्रज दाइहरूले खोल्नु भएको थियो, जसको म मेम्बर भए एकदमै सानै बच्चामा। म चाहिँ 6-7 वर्षमै यसको मेम्बर भएँ र यो क्लब चाहिँ खासमा कम्युनिस्टहरूको रहेछ। बाहिर दिँदाखेरि चाहिँ एउटा युवा क्लबको नाम दिइएको थियो, तर त्यो युवा क्लब चाहिँ कम्युनिस्टहरूले खोलेको रहेछ र त्यो युवा क्लबबाट कसरी चाहिँ यो विभेदहरूको अन्त्य गर्न सकिन्छ भन्ने मेरो दिमागभित्रको प्रश्नको उत्तरहरू यो युवा क्लबभित्रको दाइहरूले दिनुहुन्थ्यो। त्यसरी मेरो चाहिँ राजनीति यात्रा सुरु भएछ र मैले चाहिँ यसरी हेर्न थालेछु कि समाजमा भएको विभेदको विरुद्धमा हामीले लडेर अन्त्य गर्ने सम्भव छ भन्ने कुरा पहिलोचोटि चाहिँ मेरो दिमागमा आयो र मेरो यात्रा चाहिँ त्यसैबाट आरम्भ भयो। जब चाहिँ बहुदल आयो, बहुदल आइसक्दाखेरि हामी लगभग सङ्गठित भइसकेका थियौँ र ती कामहरूमा हामी सक्रिय भइसकेका थियौँ, तर हामीलाई यी कामहरू सुसङ्गठित ढङ्गबाट यो पार्टीले गर्यो भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन। आफ्नै दाइहरूको प्रेरणा लिएर विभिन्न कामहरूमा हामी संलग्न थियौँ र आधिकारिक रूपमा 46 सालको बहुदल घोषणापछि चाहिँ हामी विद्यार्थी सङ्गठनमा सङ्गठित भयौँ र मेरो राजनीतिक यात्रा अगाडि बढ्यो। जस्तो राजनीतिक यात्रा गरेर यहाँसम्म आइपुग्नु भयो, यहाँसम्म आउँदै गर्दाका राजनीतिक सङ्घर्षका कुराहरूलाई कसरी सम्झिनुहुन्छ यहाँले? मैले यसलाई चाहिँ समाजप्रति, मेरो आफ्नो समुदायप्रति, मेरो लिङ्गप्रति मैले न्याय गरे जस्तो लाग्छ। किनभने समाजमा रहेको विभेदहरूलाई मैले पनि अरू मान्छेहरू जस्तै, अरू कुनै एक छोरी जस्तै आँसु नै पिएर बसेको भए पनि मेरो जिन्दगी जान्थ्यो होला, तर मैले त्यसको विरुद्धमा विद्रोह गर्ने आँट गरेँ, साहस गरेँ र मैले जति सक्छु त्यति चाहिँ अहिले पनि म लडिरहेको छु। लगातार यो मेरो सङ्घर्ष जारी छ र जारी रहनेछ। त्यसैले यो चाहिँ मेरो आफ्नो समुदायप्रति, मेरो आफ्नो लिङ्गप्रति, मेरो आफ्नो वर्ग र क्षेत्रप्रति न्याय नै गरे जस्तो लाग्छ। जस्तो यहाँसम्म आउँदै गर्दाखेरि त्यो राजनीतिक सङ्घर्ष गर्नुभयो, यहाँ त जनयुद्ध पनि लड्नुभयो, त्यो बिर्सनै नसकिने क्षणहरू पक्कै पनि थुप्रै थिए होला, यहाँसँग त्यस्ता क्षणहरू बताइदिनुहोस् न। मैले एकदमै बिर्सिनै नसक्ने क्षणहरू धेरै छन्, तर त्यसमा पनि मैले एउटा घटना चाहिँ कहिले बिर्सिन्न र संसारले पनि बिर्सिन्न, देशले पनि बिर्सिन्न, हरेक नागरिकले बिर्सिन्न र यो इतिहास भयो जस्तो मलाई लाग्छ। जब हामीले जनयुद्धको थालनी गर्ने भनेर 1 गते निर्णय गरेका थियौँ, त्यसपछि त्यो घोषणाको लागि म चाहिँ होलेरी चौकीको रेडमा म जब चाहिँ अगाडि बढेँ, त्यस रातको घटना चाहिँ विशेष स्मरणीय छ। मैले चाहिँ एउटा युवा मनस्थितिमा जोस जाँगरका साथ समाजमा रहेको अन्याय अत्याचार र यसबाट मुक्ति हुने दिनको घोषणाको सुरुवात मैले गर्न गएको थिएँ र त्यो घोषणा गर्दाखेरि मलाई अचम्मको आनन्द प्राप्त भएको थियो। त्यो जिन्दगीको नयाँ मोड पनि थियो र मैले चाहिँ समाजमा जे जिन्दगी बाँचिरहेको छु त्योभन्दा बिल्कुल भिन्न खालको जिन्दगी मैले त्यस दिन रोजेको थिएँ र त्यो घटना मैले कहिल्यै बिर्सिन्न र सधैँ स्मरण गर्छु। के थियो त्यो दिनको? हजुर, घटनाहरूलाई अलि थोरै व्याख्या गर्न? त्यो एउटा सैद्धान्तिक राजनीतिक कुरा नै थियो र हामी चाहिँ विद्यार्थीमा सङ्गठित भइसकेपछि बिल्कुल सधैँभरि हामीले के सोच्थ्यौँ भने मान्छे बिचमा विभेद हुनु हुँदैन, पूर्ण मानव अधिकार चाहिँ ग्यारेन्टी हुनुपर्छ भन्ने पक्षमा सधैँ लडिरहन्थ्यौँ। त्यो विद्यार्थीको ठुलो हिस्सा थियो र हामीलाई पार्टीले चाहिँ त्यो कुराको चाहिँ जहिले पनि प्रशिक्षित गरिराखेको थियो। त्यसैले एउटा राजनीतिक लक्ष्य उद्देश्य बोकेर हामीले चाहिँ यो राज्य सत्ताको विरुद्धमा धावा बोलेको दिन थियो त्यो र त्यो दिन चाहिँ साँच्चीकै मुक्तिको उद्घोष गरेको दिन थियो। त्यसैले म त्यो घटनालाई सम्झिन्छु। जस्तो यो जनयुद्ध पछि जब खुल्ला राजनीतिमा आउनुभयो, खुल्ला राजनीतिमा आइसकेपछि भनौँ न काठमाडौँ फर्किनु भयो, जङ्गलमा हुनुहुन्थ्यो, काठमाडौँ फर्किनु भयो, त्यति बेला कस्तो अनुभूति गर्नुभएको थियो? मान्छेहरूलाई एउटा भ्रम छ, म त्यो भ्रम साफ गर्न चाहन्छु। हामी कहिले जङ्गलमा थिएनौँ,
हामी जनताको माझमा थियौँ, जनताको घरमा थियौँ र मान्छेहरूले चाहिँ जङ्गलमा थिए भन्छन्। त्यो आफ्नो आफ्नो दृष्टिकोण हो, तर म स्पष्ट बनाउन चाहन्छु हामी जनताकै घरमा थियौँ र यसरी चाहिँ हामी बरु भूमिगत राजनीतिमा हामी थियौँ र पछि हामी खुला राजनीतिमा आयौँ। त्यो पनि कुन दृष्टिकोणबाट भन्दा जसले चाहिँ शासन सत्ता चलाइराख्नु भएको थियो उहाँहरूले हामीलाई भूमिगत देख्नुहुन्थ्यो, तर हाम्रो नजरमा, जनताको नजरमा उहाँहरू फेरि भूमिगत हुनुहुन्थ्यो। किन भन्दा हामीलाई जनताले मान्यता प्राप्त गरेको थियो र जनतासँग हामी खुला थियौँ, शासकहरूसँग हामी भूमिगत थियौँ। शासकहरू हामीबाट भूमिगत हुनुहुन्थ्यो, जनतालाई चाहिँ हप्की दप्की गर्नुहुन्थ्यो। यो दृष्टिकोण चाहिँ भिन्न थियो। त्यसैले म के भन्छु भने उहाँहरूकै भाषामा भन्नुपर्दा पनि खुला राजनीतिमा जब म प्रवेश गरिसकेपछि बढी चाहिँ सैद्धान्तिक लडाइँ, वैचारिक लडाइँ गर्नुपर्ने भयो र यो वैचारिक र सैद्धान्तिक लडाइँ चाहिँ अलिकति युद्धको भन्दा कठिन लडाइँ हो। पक्कै पनि जस्तो त्यसपछि संविधान सभाको 2वटा चुनावहरू पनि भए, यहाँ त प्रत्यक्ष निर्वाचित हुँदै यहाँसम्म आइपुग्नु। त्यति बेला कस्तो अनुभूति भएको थियो त्यो थोरै बाँडिदिनुहोस् न। हजुर, अब यो चाहिँ विभिन्न अभ्यासहरू मैले जिन्दगीमा गरेको छु होइन, र मैले चाहिँ प्रत्येक अभ्यास नयाँ गरेको छु जस्तो लाग्छ। मेरो प्रत्येक सेकेन्डका समयहरू नयाँ हुन्छन् जस्तो लाग्छ र मैले चाहिँ समयको गतिलाई सकेसम्म पकड्न चाहिँ कोसिस गरेको छु भन्ने पनि मलाई त्यस्तो भान हुन्छ। सायद त्यो त इतिहासले भोलि पर्सि मलाई फैसला देला, तर मलाई कस्तो लाग्छ भने हामीले जति पनि चाहिँ आफ्नो कामहरू अगाडि बढायौँ सधैँभरि राष्ट्रको लागि, जनताको लागि, मानव अधिकारको लागि केन्द्रित छ र यही मानव अधिकारको लक्ष्य लिएर आजसम्म पनि हामी अगाडि बढेका छौँ। मलाई लाग्छ हाम्रो देशमा आधारभूत ढङ्गले मानव अधिकारको लागि एउटा जो संविधान बनाएका छौँ यसले आधार दिन्छ, यसलाई टेकेर हामी अगाडि बढ्न सक्छौँ। जस्तो संविधान निर्माण भइसकेको छ र संविधानको कार्यान्वयनमा अलिकति बाधा देखिएको छ, संविधान संशोधनको कुरा पनि आएको छ। त्यसमा देखिएको विवाद मिलाउनको लागि अहिले के हुँदैछ र यहाँ एउटा सभामुखको हैसियतले र एउटा सामान्य नागरिकको हैसियतले भनौँ न, के भन्नुहुन्छ यो बारेमा? मैले एउटा सामान्यतया मेरो आफ्नो सैद्धान्तिक मान्यता धेरै पटक दोहोऱ्याइसकेको छु। जसरी चाहिँ राजनीतिक दलहरूले सापेक्षित सहमतिमा संविधान जारी गर्नुभयो, त्यसरी नै सापेक्षित सहमति गरेर संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने आजको आवश्यकता हो र यो आवश्यकतालाई महसुस गरेर मैले जहिले पनि राजनीतिक दलको सहमतिको लागि प्रयास गरेको छु र 1 महिना लामो प्रयास अहिले पनि मैले गरेँ र उहाँहरूको बिचमा यो प्रयास पूर्ण रूपमा हुन नसके पनि आज मैले चाहिँ केही सहमति र केही विमतिमा प्रक्रिया अगाडि बढाएँ र यो प्रक्रिया पछाडि पनि सहमतिको खोजी हुनुपर्छ भन्ने मैले मान्यता राख्छु र यो सहमतिको खोजी हुन्छ र एउटा निष्कर्षमा पुग्छ। अलिकति विषयवस्तुहरू एकै ठाउँ जमिराख्दाखेरि एउटा जमेको पोखरीमा सानो ढुङ्गा फालेर तरङ्ग पैदा गरे जस्तै आज मैले एउटा तरङ्ग पैदा गरिदिएको छु, निकास आउँछ भन्ने मलाई विश्वास छ। हामी यो मगर समुदायको कुरा पनि गर्छौँ, मगर समुदायको कुरा गर्छौँ र यहाँ त एउटा मगरातकी छोरी पनि हुन्छ, मगरातको लागि पनि लडेर यहाँसम्म आइसक्नु भएको छ। संविधानमा मगरातहरू टुक्राइएको छ, संविधान संशोधनमा अलिकति धेरै समेट्ने प्रयास गरिएको छ। यो बारेमा के भन्नुहुन्छ यो बारेमा? स्वाभाविक रूपले म मगर हुँ, मगर समुदायको छोरी हुँ। अवश्य पनि आफ्नो पहिचानको लागि मैले चाहिँ अगाडि बढेको कुरा सत्य हो र अहिले जसरी चाहिँ मैले जिम्मेवारी पाएको छु, हरेक समुदाय, हरेक क्षेत्र, हरेक लिङ्गलाई मैले समान व्यवहार गर्नुपर्ने स्थिति छ। यो बेलामा जसरी चाहिँ अहिले एउटा संविधान संशोधनको विधेयक आएको छ, मलाई लाग्छ यसमा राजनीतिक दलहरूले निर्णय गरेर, विवेकपूर्ण निर्णय गरेर उहाँहरूले फैसला लिनुहुनेछ। त्यसमा म विश्वास राख्छु। कुनै एक समुदायले मलाई चाहिँ अन्याय भयो, कुनै एक क्षेत्रले चाहिँ मलाई संविधानले बोलेन भन्नुपर्ने स्थिति नआओस्। सापेक्षित रूपमा सबै समुदाय, क्षेत्र, वर्ग, लिङ्गको चाहिँ सम्बोधन होस् र यो सम्बोधनको लागि राजनीतिक दलहरूले विवेकपूर्ण निर्णय गर्नुहुन्छ भन्ने मेरो विश्वास हो। जस्तो अहिले मगर समुदायको समग्र अवस्थालाई हेर्दा यहाँले कस्तो पाउनुहुन्छ? अवश्य पनि मगर समुदाय पनि एउटा चाहिँ पिछडिएको समुदाय हो। जनसङ्ख्याको हिसाब हेर्दाखेरि समग्र जनसङ्ख्यामा तेस्रो र आदिवासी जनजातिको सङ्ख्यामा
पहिलो सङ्ख्या हो। यसले ठुलो जनसङ्ख्या ओगट्छ र यो राष्ट्रको लागि चाहिँ जहिले पनि मगरले आहुति दिएको छ। चाहे यो चाहिँ अब एकीकरणको बेलामा होस्, चाहे पछि चाहिँ यो राष्ट्रलाई यो देशलाई चाहिँ बचाउनको लागि अङ्ग्रेजहरूसँगको लडाइँमा होस् या जहाँ होस् उसले वीरतापूर्ण बलिदानीहरू गरेको छ। र अहिले पनि जनताको विजयको लागि विभेदहरू हटाएर मानवता कायम गर्नको लागि जनयुद्धमा समेत मगर समुदायको ठुलो बलिदानी छ। मलाई लाग्छ मगर समुदायले यसको मूल्य पाउनुपर्छ। यसपालि यसको मूल्य आउँछ। जस्तो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूमा मगर समुदायका विभिन्न सङ्घ संस्थाहरू स्थापित भएर क्रियाशील भएको पाउनुहुन्छ। उहाँहरूका गतिविधिहरू बारे यहाँको धारणा के छ? उहाँहरूले कस्तो गतिविधि गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? र उहाँहरू आफ्नो गतिविधि गर्नको निम्ति स्वतन्त्र हुनुहुन्छ। मैले उहाँहरूलाई अहिले चाहिँ यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने कुरा त आउँदैन नै जस्तो मलाई लाग्छ। हरेक मान्छेसँग चेतना छ भन्ने मैले मान्यता राख्छु। हरेक जनताको भित्र चाहिँ आफ्नो चेतना हुन्छ नै, किनभने हामी एउटा चाहिँ चेतनशील प्राणी हौँ। र स्वविवेकले उहाँहरूले अवश्य पनि आफ्नो अधिकारको बारेमा राम्रा कुराकानीहरू गरिराख्नु भएको छ र राम्रो आवाज उठाउनु भएको छ। यसलाई राज्यले उचित सम्बोधन गर्नुपर्छ। यहाँ एकजना मगरकी छोरी हजुर मगर समुदायको लागि मात्र नभएर सिङ्गो विश्वकै महिलाहरूको लागि एउटा प्रेरणाको स्रोत पनि हुन्छ। यहाँ यो स्थानमा हुँदै गर्दाखेरि दूर दराजमा रहेका तपाईँ जस्तै महिलाहरूलाई के भन्न चाहनुहुन्छ यहाँले? अवश्य पनि तपाईँहरूले चाहिँ जसरी चाहिँ तपाईँको जिन्दगीमा समस्याहरू आउनेछन्, हाम्रो समाज हाम्रो राज्य प्रणाली लामो समयदेखि पितृसत्तावादी भएको हुनाले आज पनि तपाईँले थुप्रै सङ्घर्षहरू गर्नुपर्ने हुनसक्छ प्रगतिको लागि, उन्नतिको लागि, मानवताको लागि। तर तपाईँ कहिले पनि हार नखानुस्। निरन्तरको सङ्घर्षपछि विजय हासिल हुन्छ। यो विजयको लागि अब चाहिँ संविधानले असाध्य उज्यालो पक्षको ढोका खुलेको छ। तपाईँको विजय सम्भव छ। हामी थोरै युवाहरूको कुरा गरौँ, युवा विद्यार्थीहरूको कुरा गरौँ। जस्तो युवा विद्यार्थीहरूमा पनि अलिकति निराशा पनि देखिएको कि जस्तो देखिन्छ। जस्तो यहाँ अहिले वर्तमान समयमा त्यस्ता अवसर, सम्भावना तथा चुनौतीहरू के देख्नुहुन्छ युवा विद्यार्थीहरूको लागि? होइन, मलाई त कस्तो लाग्छ भने एकदमै अवसरहरू प्राप्त हुँदै आएका छन् जस्तो मलाई लाग्छ। किनभने हामीले लामो समयको एउटा द्वन्द्वलाई अन्त्य गरेर शान्ति प्रक्रियामा अगाडि बढिराखेका छौँ। यसको लक्ष्य र उद्देश्य भनेको समृद्धिको छ। यो नै सबैभन्दा हामीले अवसरको रूपमा लिनु पर्यो नि त। त्यसैले राज्यले बनाउने नीति हो, राज्यले बनाउने त ऐन कानुन हो। यो ऐन कानुनभित्र रहेर आफूले चाहिँ विकास गर्ने कुरामा योगदान दिनुपर्छ भन्ने हरेक युवाहरूले सोच्नुपर्छ, बुझ्नुपर्छ। र राज्यले जुन जुन नीति निर्माणमा चाहिँ गल्ती कमी कमजोरीहरू गरेको छ त्यो सच्याउनको निम्ति र नयाँ योजनाहरू निर्माण गर्नको निम्ति स्वयं नागरिकको भूमिका पनि हुन्छ। र हरेक नेपाली युवालाई म के अपिल गर्न चाहन्छु भने तपाईँहरू निराश नहुनुहोस्, तपाईँहरू उत्साहित हुनुहोस्। अब हाम्रो देशमा अब प्रत्येक युवाले चाहिँ बेरोजगार हुने दिनहरू गएका छन्। त्यो रोजगार आफैले पनि ग्यारेन्टी गर्नको निम्ति तपाईँहरू उत्साहित भएर राज्यलाई लगानी गर्नुहोस्। तपाईँहरू अघि बढ्नुहोस्। प्रशस्त ठाउँहरूको उद्घाटन हुँदैछन्। यी उद्घाटन भएका ठाउँहरूमा तपाईँहरूले आफ्नो लगानी अगाडि बढाउनुहोस् भन्ने अपिल गर्न चाहन्छु। हुन्छ, हामी हजुर अन्तिमतिर छौँ। जस्तो वर्तमान राजनीतिक जटिलताहरू के छन्, त्यसको समाधानको लागि एउटा सभामुखको हैसियतले कस्तो भूमिका खेल्दै हुनुहुन्छ? यहाँले आम नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? हजुर, अहिलेको वर्तमान राजनीति जसरी अलिकति अस्थिर जस्तो देखिएको छ, पहिलो कुरा त यसलाई स्थिरता कायम गर्नुपर्छ। जसको लागि राजनीतिक दलहरूको बिचमा हुने सहमतिका कुराहरू जुन छन्, अहिले चाहिँ राजनीतिक दलमा केही बहस छलफलहरू हुन सक्छन्। त्यसलाई देखेर हामी आत्तिनु हुँदैन। उहाँहरूको बिचमा जति छलफल भयो उति धेरै उत्तम चाहिँ निकास आउँछ भन्ने हामीले ठान्नुपर्छ। र उहाँहरूले जनताप्रति, देशप्रति जिम्मेवारपूर्ण ढङ्गले नै निर्णयहरू गर्नुहुन्छ भन्ने विश्वास राख्नुहोस्। अवश्य पनि हामीले चाहिँ उकालो चलिसकेका छौँ, हामी चुचुरोमा पुग्छौँ। हुन्छ, यहाँलाई अमूल्य समय र विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँहरूलाई पनि धन्यवाद छ। आहे